Siwakoti and welcome to Tech Trends. So finally I've got my hands with this POCO C3. Let me get into the focus. Yes, POCO C3 को first unboxing in Nepal and first impression तपाईहरुले आज पाउन आउँदै हुनुहुन्छ. So I bought it today and it has got, like you can see, some things over here, and yeah, please ignore the background, you know why. So let's do its quick unboxing and first impression. And if you'd like to get more of it, यस्तो खालको video you want it more, and tech news and everything else, please subscribe and hit that bell icon, and let's begin. Okay, box content मा यसको एउटा POCO C3 स्मार्टफोन छ, अर्को भनेको USB टाइप 2.0 को चार्जिङ केबल छ. लामो चाहिँ छैन, त्यति धेरै लामो चाहिँ छैन. र चार्जर छ. चार्जर चाहिँ 10 वाट को नर्मल चार्जर छ, नट 18 वाट. एन्ड अरु भनेको सेमी इजेक्टर टुल र म्यानुअल छ. ओन्ली द्याट मच. So first यसको फिजिकल ओभरभ्यू तिर लागौँ हामी. यु क्यान सी पछाडिपट्टि ब्याकमा यसको POCO को लोगो छ र यहाँनिर एउटा क्यामेराको लेआउट छ, स्क्वायर लेआउट छ र डुअल टोन छ फिनिसिङ चाहिँ यसको, विच आई पर्सनली रियली लाइक. तलपट्टि यसको त्यस्तो फिङ्गरप्रिन्ट म्याग्नेट हुँदैन, माथिपट्टि अलिअलि फिङ्गरप्रिन्ट बस्छ, बट प्लास्टिक बिल्ड छ. यसको पोर्ट्सहरूको हेर्दाखेरि यहाँनिर 3.5mm या 3.5mm ज्याक छ. ओके, लेफ्टमा आई थिङ्क दिस इज सिम कार्ड इजेक्टर टु, विल सी द्याट. एन्ड तलपट्टि स्पिकर ग्रिल, माइक्रोफोन र USB 2 छ, USB टाइप 2. राइटपट्टि यसको लेट्स गेट इन्टु फोकस. ओके, राइटपट्टि यसको भोल्युम की र पावर अनलक बटन छ. सो लेट्स बुट दिस अप. ओके, यो फोन बुट हुँदाखेरि यसको केही स्पेक्सको बारेमा म तपाईहरुलाई इन्फर्म गर्नेछु. सो लेट्स बुट दिस स्मार्टफोन. वाइ इज इट नट कमिङ अप? Okay, yeah, so let's boot this. And okay, यसको केही स्पेक्स भन्नु पर्दाखेरि you've got the 3 camera layout on the back. One is 13 megapixel primary shooter, which has got the AI and all the bokeh effect and everything else with the depth sensor. र अर्को छ macro sensor, एउटा फ्ल्यास छ, dual tone छ. र यसको चाहिँ प्रोसेसर MediaTek Helio G35 हो, which is really good processor at this price point. यो प्राइस पोइन्टमा भन्दाखेरि एकदमै दामी प्रोसेसर हो. 5000 mAh को ब्याट्री छ, 10 वाट को चार्जर अवेलेबल छ इन द बक्स, एन्ड 20:9 को HD प्लस डिस्प्ले छ. र यो माथिदेखि तलसम्म 6.53 छ. एन्ड ओके, निकाल या 6.53 इन्चको छ. यसमा चाहिँ काइन्ड अफ ट्रिपल कार्ड स्लट छ. ओके, यसको फ्रन्ट फेसिङ क्यामेरा जुन छ त्यो चाहिँ 5 मेगापिक्सलको हो, विच इज क्वाइट ओके. एन्ड ऱ्याम यसमा 4GB भ्यारिएन्टमा छ. मसँग भएको 4GB भ्यारिएन्ट, नेपालमा 4GB भ्यारिएन्ट लन्च भएको, इन्डियामा 3GB भ्यारिएन्ट पनि एभाइलेबल छ. र यो कलर जुन छ यसलाई चाहिँ आर्टिक ब्लू भनेको छ एमआईले. र यसको प्रोसेसरमा एउटा हाइपर इन्जिन भर्सन 1.0 आउँछ, विच इज रियली गुड, विच मेक्स दिस रियली पावरफुल डिभाइस एट दिस प्राइस पोइन्ट. ओके, मैले यसको क्विक सेटअप सकिसकेको छु. सो यु क्यान सी अडी हेयर इज नो फिङ्गरप्रिन्ट छैन, बट यो चाहिँ काइन्ड अफ रिब्रान्डेड अफ Redmi 9C भनिन्छ. एक दुईवटा कुरा एडअप भएको छ र एक दुईवटा कुरा निक्लिएको छ Redmi 9C बाट यी प्राइस पोइन्टमा हेर्दाखेरि. त्यही भएर यो Redmi 9C को यु क्यान सी फिङ्गरप्रिन्टको लागि यसमा स्पेस छ. Redmi 9C को कभर सुट फिट यसमा फिट हुनुपर्छ पर्फेक्टली, एन्ड यस फिट भएको छ. बट ओके,
Oh, I did not notice that. यहाँनिर आयर ब्लास्टर छैन. There is no air blaster. त्यो चाहिँ इन्क्लुड गर्नुपर्थ्यो है. So let's talk about its display. Display is kind of राम्रै छ. HD plus छ, Full HD plus छैन, but at the price of around 15,000 in Nepal. You should not expect more than that. र मैले यसलाई ब्ल्याक थीम चाहिँ यसको मैले ब्ल्याकमा लगाएको छु. So display is good. र यसमा बेस्ट थिङ भनेको यसमा पोको लन्चर आउँछ, नट MIUI को लन्चर छैन MIUI मा. सो पोको लन्चर आउँछ र पोको लन्चरमा एड चाहिँ तपाईले अफ गरेपछि अरु यसमा रिकमेन्डेसन आउँदैन. सो एडभर्टाइजमेन्ट जुन हुन्छ रेडमी को धेरै धेरै एड आउँछ, त्यस्तो चाहिँ यसमा आउँदैन. सो द्याट्स अ गुड पोइन्ट. ओके, अब के यसको स्पिकर्स तिर जाउँ. यसको तलपट्टि एउटा स्पिकर छ र लेट्स लिसन सम साउन्ड्स, म्युजिक सुनौँ. Okay, sharp enough, sharp छ. कति sharp, लास्टै sharp छ. Sharp छ. Good thing about it is it has got the headphone jack को जुन पोर्ट छ यहाँ छ. सो हेडफोन चाहिँ तपाईले स्मार्टफोनमा हेडफोन चाहिँ तपाईले यो फोनमा पाउनु हुने छैन. But I have got a headphone from Access which is really cheap and of good quality at the price point. And let me listen through the headphone. सो हेडफोनमा राम्रै आउटपुट छ र यसको चाहिँ MI साउन्ड को जुन कुराहरु छ त्यो पनि यसमा अवेलेबल छ. सो हेडफोनबाट इट्स नट गोना बी डिफिकल्ट. बट जुन स्पिकर क्वालिटी छ द्याट्स चिप क्वालिटी र शार्प साउन्ड आउँछ. बट I think you wouldn't want to listen from this particular speaker. Okay, यसको अब क्यामेराको कुरा गरौँ. यसमा चाहिँ लाइक ट्रिपल क्यामेरा छ जुनमा चाहिँ लाइक एउटा 13 मेगापिक्सलको एआई क्यामेरा हो र अर्को दुईटा चाहिँ 2 मेगापिक्सलको एउटा डेप्थ र एउटा चाहिँ म्याक्रो सेन्सर हो. लेट्स ट्राई आउट सम शट्स एन्ड आई डोन्ट नो इफ यहाँ गुगल क्यामेरा छ यसको लागि अवेलेबल. इफ छ भने I would love to try that out. Let's take some shots. Let me take selfie. Selfie मा यसको अगाडिपट्टि 5 मेगापिक्सलको क्यामेरा छ. ओके, सो स्क्रिनमा म केही स्याम्पल शटहरु अवेलेबल गराउँदैछु है त. क्यामेरा कुरा गर्दाखेरि क्यामेराको फाइनल कुरा भन्नु पर्दाखेरि स्क्रिनमा तपाईले त्यति राम्रो नदेखे पनि फोटो सुट गरिसकेपछि चाहिँ जुन आउटपुट पाउनुहुन्छ द्याट विल रियली इम्प्रेस यु है. आई वाज इम्प्रेस. आई वाज लाइक सुरुमा त्यस्तो राम्रो छैन त क्यामेरा, त्यस्तो राम्रो छैन जस्तो लागिरहेको थियो. बट जब मैले सर्ट लिइसकेर हेरेँ एन्ड देन आई वाज अमेज के फोटो लास्टै राम्रो छ यार. एकदम राम्रो छ. र यो प्राइस पोइन्टमा योभन्दा राम्रो क्यामेरा खासै छैन. एउटा आई थिङ्क रेडमी 8 को चाहिँ 12 मेगापिक्सलको सोनीको सेन्सर छ विच इज क्वाइट गुड. नाउ लेट्स गेट इन्टु प्रोसेसर यसमा मिडियाटेकको हेलियो G35 छ र द्याट्स रियली गुड किनभने यसमा हाइपर इन्जिन भर्सन 1.0 छ. गेमिङको लागि यो राम्रो हुन्छ यो प्राइस पोइन्टमा. म खालि पनि राम्रो कुन टाइम भनिरहेको छु नि प्राइस पोइन्ट हेरेर मात्रै भनिरहेको छु किनभने योभन्दा राम्रो धेरै स्मार्टफोन्सहरू छन् तर यो प्राइसमा छैनन् है त. सो अराउन्ड 15,000 मा हेलियो G35 पाउनुहुनेछ र गेमिङ पनि यसमा चल्छ, ठिकठाक चल्छ. सो प्रोसेसर इज गुड इनफ र प्रोसेसरको चाहिँ लाइक नट ओन्ली फर गेमिङ अरू कुराको पनि धेरै कुरा हुन्छ जस्तै क्यामेराको अप्टिमाइजेसनमा पनि यसले हेल्प गर्छ. र अर्को भनेको जुन कल क्वालिटी हुन्छ त्यो पनि यसमा रियली गुड छ किनभने त्यहाँ पनि एकदम इन्हान्स गर्छ प्रोसेसरले. र यसमा भोइस वाइफाई कलिङ पनि छ. आई थिङ्क नेपालमा अहिलेसम्म त्यो एभाइलेबल छैन. बट इन द फ्युचर इफ यु गेट द्याट विल बी गुड इनफ. ओके, सेक्युरिटी कुरा गर्दाखेरि यसमा फिङ्गरप्रिन्ट सेन्सर छैन. यसमा तपाईँले यु क्यान सी यहाँनिर ऊ चाहिँ देखिरहेको छ बट इट्स कभर अफ 9C तर फिङ्गरप्रिन्ट सेन्सर स्याडली छैन र यसमा मेजर मिसिङमा आयर ब्लास्टर पनि छैन. र सेक्युरिटीमा यसमा चाहिँ पिन एन्ड यु क्यान गेट द फेस अनलक
So let's set up the face unlock and see how fast it can respond. Yeah, set up voice, so let's check it out, right? Oh yeah, fast. So it's locked and screen on भयो. Impressive. What? Yeah, it does not get it every time, but yeah, when it get it fast enough. So security क्रममा, yeah, so face unlock चाहिँ don't use it as a security option, use it as a convenient option. तपाईले सजिलोको लागि मात्रै युज गर्नु होला, छिटोको लागि मात्रै युज गर्नु होला, सजिलोपनको लागि मात्रै युज गर्नु होला, बट सेक्युरिटी अप्सनको रूपमा चाहिँ you should use the pin. Okay, now final कुरा यसको के भन्दाखेरि यो यसको प्राइस पोइन्ट चाहिँ अराउन्ड 15,000 हो. 15,000 मा तपाईले स्मार्टफोन पाउनुहुन्छ र यसको भेरिएन्ट भनेको 4GB RAM मा आउँछ र Helio G35 प्रोसेसर आउँछ. सो त्यो प्राइसमा 15,000 मा what you get is HD plus display with notch design, waterproof notch design, that is 6.53 inch, which is good enough. राम्रै छ. स्पिकर खासै राम्रो छैन. USB type 2, 5000 mAh battery, which should make it up to like 1.5 day, एक दिन अथवा डेढ दिन मजाले सजिलै जान्छ यो. And about the camera, you have got triple camera. तपाईले शूट गर्दाखेरि चाहिँ लाइभ शूट गर्दाखेरि त्यस्तो राम्रो देख्नु हुँदैन, तर जब त्यो क्लिक भइसक्छ त्यसपछिको पोस्ट प्रोसेसिङ भइसकेपछि फोटो यु विल गेट रियली गुड, बिकज प्रोसेसरले त्यहाँनिर धेरै इम्प्याक्ट पार्छ. प्रोसेसर एकदमै राम्रो छ, यो प्राइसमा एकदमै राम्रो छ. यसको अनटोटल स्कोर आई थिङ्क अराउन्ड 1 लाख पुग्छ, माथि गर्दैन. 1 लाख भन्दा 97-98,000 पुग्छ होला स्कोर. त्यति मात्रै भए पनि हाइपर इन्जिन छ, गेमिङको लागि राम्रो छ, नेटवर्क रिसेप्सन एकदमै राम्रो छ, वाइफाई भोइस कलिङ पनि छ, जुन चाहिँ हामी खासै युज गर्दैनौँ अफिस नेपालमा, बट इट हेज गट एभ्रिथिङ इट निड्स. So what we can say is at 15,000 you have got the best smartphone and segment leader नै छ. हामीले बेस्ट स्मार्टफोन अन्डर 15,000 को भिडियो बनाउँदाखेरि त्यति बेला खासै स्मार्टफोन 15,000 मा थिएन राम्रो, र त्यति बेला हामीले बेस्ट पिक त्यसको लागि हामीले 15,000 को लागि 11,500 मा लगेर राखेको थियौँ, जुन चाहिँ Redmi 9A अथवा 9C थियो त्यति बेला. आई थिङ्क द्याट्स Redmi 9A थियो होला, जसमा चाहिँ 2GB ऱ्याम थियो है. अब चाहिँ फाइनली 15,000 को काइन्ड अफ लाइक किङ एन्ड एभ्रिथिङ एट वन्स जुन छ नि पोकोले चाहिँ अहिले लाइक गेम चेन्जर भनेको छ. या इट इज अ गेम चेन्जर एट 15,000. साँच्चै भन्नु पर्दाखेरि 15,000 मा दिस पोको फोन इज गन बी द गेम चेन्जर. सो व्हाट डू थिंक अबाउट दिस भिडियो? वी पर्सनली बट इट जस्ट टु डु द अनबक्सिङ एन्ड इम्प्रेसन, फर्स्ट इम्प्रेसन. अभियसली म युज गर्छु यसलाई हैन, युज नगरेर छोड्ने कुरो भएन. सो व्हाट डू थिंक अबाउट दिस? प्लिज यो इफोर्टको लागि put down your comment, like, share, subscribe and hit that bell icon. Stay home, stay safe and see you in the next video. I will try to make more videos. I'm trying, I'm communicating, I'm linking up, and yeah, techniques पनि I'm trying to make it up. अब soon आउँछ, छिटै आउँछ, because म छिटै काठमाडौँ स्टुडियोमा हुँदिन जस्तो छ. त्यही भएर यहीँनिर I am trying to prepare a small studio to do the tech news and everything about tech. So stay home, stay safe and see you in next video. Goodbye.